Hello and Namaste. welcome to our channel Foodie Gurungमा आज चाहिँ फेरि हामीले एउटा मुकबाङ लिएर तपाईहरुको अगाडि आएको छु कि ग्याप भयो त्यही पनि धेरै नभए नि हैन मतलब धेरै भयो त्यही पनि ढिलो नगरिकन मुकबाङ स्टार्ट गरौँ ल अब यो चाहिँ हाम्रो कमब्याक भिडियो जस्तै हो तपाईले हाम्रो पहिला जसरी सपोर्ट देखाए त्यसरी सपोर्ट देखाइदिनुस् होला भिडियोलाई लास्टसम्म हेरिदिनुस् होला त अब हामी स्टार्ट गर्छौं है त ए भन्न त बिर्स्यो नि त फेरि म भन्छु नि अब खानामा आइटमहरु थरीथरीको छ हैन यो घरमै बनाएको तपाईको भेज पिज्जा हो यो पनि घरमै बनाएको चिकन ललिपप अनि हामीले करेन्ट लिएको छु हजुर ल अब हामी सुरु गर्छौं है त सुरु गर्छु है त अलिअलि मिलाएर खाने मैले त टिस्यु फेरि ल्याउन बिर्सेँ यो कोक पनि हालेको लागि चाहिँ हेर्न कति तातो तातो हो के जाडोमा त तातो तातो खाएको मजा आयो एउटा चिकन ललिपप चाहियो यत्रो ठुलो छ कि अब How is it? मिठो म पनि एउटा ट्राई गर्छु चेस गर्नु बेसी मजाको भइरहेको एकैछिन यही रहेछ खाने त्यसो चाहिएन भन है मैले त करेन्ट खाएर सक्यो ललिपप खान्छु
टिस्यु दिन्छु टिस्यु ल्याउनुपर्छ हेर्नु त खाइदिनु यो 100 प्लेटमा हालिदिन्छ कति ठुलो होला फेरि साह्रै ठुलो ठुलो त हामीले राखेको पनि छैन यहाँ योभन्दा ठुलो प्लेटले राख्नु पर्यो चुयो चिकन ललिपप चाहिँ मैले फर्स्ट टाइम बनाएको कि मिठो भयो तर फर्स्ट टाइमको लागि टुर मिठो भएन र त्यस्तो मिठो भयो पिज्जा लास्टमा खाऊँ ल यी मासु खायो भने पिज्जा खान सक्दैन होला हौ पिज्जा त खान त सँगै खानु भनेर नि त न पिस खानु पिज्जा खाऊँ कि नखाऊँ खाइदिउँ खाइदिउँ त्यो होइन कि बेसी हुन्छ जस्तो लाग्यो क्या पहिला पिज्जा ट्राई गरौँ नि त ल अब चाहिँ यो चाहिँ मैले घरै बनाएको पिज्जा हो अलिकति के भन्नु र सेलायो भागेछ तर मजाले मिठो भयो मिठो भयो चिकनले बनाएको थियो नि त धेरै चाहिँ भेज पिज्जा बनाएको है नहीं त पहिला हामीले यो नि चिकन बनाउनु आँटेको सस खाने हो अधिक मिठो भयो मलाई मलाई खान सक्दिनँ होला सस हाल्नु होइन यसले पुरो गर्न खोज्यो हो ला के भएको मेरो आज त एउटा लिउँ एउटा लिउँ भयो तिमी खाऊ न मिठो भयो है मिठो भयो दुईवटा पिज्जा बनाएको थिएँ यो अलिकति क्रस्ट ठुलो भयो कि मोटो भयो अर्को चाहिँ एकदम पातलो भएको छ फुटुक्क भयो दोकानमा फ्लप पारिदिन्छ खान्छौ पिज्जा पिज्जा त खान्छु तर चिकन ललिपप चाहिँ भयो अघाइ
खाइदेऊ पिज्जा न त सकाइदेऊ चिल्ली ललिपप तिमी कोकले हुन्छ म एकैछिन है एउटा मिठो भयो कति बजी बनाएको पिज्जा चाहिँ पनि मिठो रहेछ मिठो लाग्यो मलाई पनि आफूले बनाएको कहिले पनि मिठो भन्दैन आफूले खानु आफूले त्यो जस्तो टेस्ट सरी बनाउनु खोजेछ नि त्यस्तो भएन भने चाहिँ सेटिस्फाई हुन्न नि त सरी जस्तो बनाउनु खोजेको त्यो मिठो लाग्दैन कि सिधै मिठो मलाई फेरि आफूले भनेको चाहिँ टक्क भनेपछि ट्याक भयो भने चाहिँ बल्ल पो खानु पनि मजा आउँछ नि त मिठो टी-सर्ट न कस्तो लाग्यो हाम्रो मुकबाङ मन पऱ्यो लाइक गरिदिनुहोस् होला हामीले सबै मुकबाङमा त यो 2टा चिकन ललिपप चाहिँ खान सकेन होइन मतलब खान्थ्यो होला तर त्यो पहिलाको नि यत्रो ओभर साइजै भइगयो मुखमै नअट्ने साह्रै अनि त्यसले चाहिँ ड्याम्मै भइगयो तपाईँहरूले हाम्रो प्रायः जस्तै भिडियोमा हेरै होला हाम्रो खाना केही न केही बाँकी भइहाल्छ हाम्रो अब हामी अब त्यस्तो एकदम धेरै लिएर सबै खाएर भ्याउने त्यस्तो गरेर हामीले भिडियो बनाउँदिनँ कि खासमा त अब हामी जति हामीले खान सक्छौँ त्यति नै लिन्छु अनि जबसम्म मन परेकै खानाहरू अनि जति हामीले खान सक्छौँ त्यति नै लिन्छु त्यतिबाट पनि केही न केही हाम्रो बाँची जान्छ कि तर हामी एकदम जबरजस्ती कोच्याएर खाने त्यसो चाहिँ हामीले गर्दिनँ अब जति सक्छौँ हामी त्यति नै खान्छौँ जति खान्छौँ त्यसलाई चाहिँ हामी इन्जोय गरेर खान्छौँ यही हो यति भन्दै चाहिँ हामी चाहिँ यो भिडियोलाई एन्ड गर्न चाहन्छु होइन अब लास्टसम्म तपाईँहरूले अगर भिडियो हेरिदिनु भएको छ भने तपाईँहरूलाई धेरै धेरै थ्याङ्क यू धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गरिदिनुको लागि होइन हामीले अब धेरै टाइमपछि कमब्याक गर्न गइरहेको छु अलमोस्ट 1 मन्थ भइसक्यो हामीले भिडियो अपलोड नगरेको तर पनि अब हामी फेरि यो अपलोड अब सकेसम्म हामी कन्टिन्यू राख्छु हाम्रो के भन्छ भिडियोजहरूलाई हामीलाई सपोर्ट गरिदिनुहोस् होला भिडियोलाई लास्टमा हेरिदिनु लागि धेरै धेरै थ्याङ्क यू मन परे लाइक गर्नुहोस् न मन परे डिसलाइक पनि गर्नु सक्नुहुन्छ हो अनि के भन्छ भिडियोमाथि कमेन्ट गर्नुहोस् कि हामी आफ्नो भिडियोलाई अझै कसरी राम्रो गर्न सक्छौँ भिडियोहरू मन परे हाम्रो च्यानलमा गएर अर्को भिडियोलाई चेकआउट गर्नुहोस् हामी डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिनेछु हो अरू भिडियोहरूको हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला तबसम्मको लागि थ्याङ्क यू एन्ड बाई बाई नमस्ते